यसअघि अपेक्षा गरिए जस्तै ब्यास नगरपालिकाले एक साताका लागि लकडाउन घोषणा गरेको छ। समुदायमा संक्रमण फैलिने डर बढेसँगै ब्यास नगर क्षेत्रमा लकडाउनको विषयमा बहस चल्न थालेको थियो। ब्यास एक भातगाउँकी एक वृद्धामा केही दिनअघि पोखरामा गरिएको स्वास्थ्य परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएसँगै उनका परिवारका थप चार सदस्यमा कोरोना पोजिटिभ देखिएपछि यसले समुदायमा कोरोना संक्रमणको त्रास फैलाएको हो। यसअघि भानुका एक संक्रमित व्यक्ति जिल्ला प्रहरी कार्यालय र अदालत अनि सरकारी वकिलको कार्यालयसम्म पुगेको र ती वृद्धा पनि उपचारका लागि दमोलीको अस्पतालमा पुगेको विषय बाहिर आएको थियो। ब्यास नगरपालिकाले सर्वपक्षीय छलफलका क्रममा व्यवसायी र सरकारवाला क्षेत्रबाट लकडाउनको विषयमा सुझाव आएपछि सबैको सुझावका आधारमा जोखिम थप फैलिन नदिनका लागि लकडाउनको निर्णय गरेको ब्यास नगर प्रमुख वैकुण्ठनाथ न्यौपानेको भनाइ छ। हामीले ब्यास नगरपालिकाको एउटा संयोजनमा उद्योगिक व्यापारी प्रशासन सहितका चाहिँ र ब्याङ्कर्सहरू समेतको एउटा संयुक्त भेला भएको थियो। यसमा छलफल हुँदाखेरि अहिले चाहिँ जुन किसिमको कोरोनाको सङ्क्रमण समुदायसम्म फैलिएको भन्ने कुराहरू आएको छ, भानु नगरपालिकामा पनि करिब 23 जना, बन्दीपुरमा पनि 3 जना, त्यसै गरेर ब्यास नगरपालिकाभित्रै वडा नम्बर 1 केही व्यक्तिहरू चाहिँ देखिएको। ब्यास नगरपालिकाले एक साताका लागि सोमबार मध्याह 12 बजेबाट गर्ने लकडाउनका क्रममा सरकारी कार्यालय बैङ्क लगायत बन्द रहनेछन्। लकडाउनका क्रममा के बन्द हुन्छन् के खुल्ला हुन्छन् फेरि ब्यास नगर प्रमुख न्यौपाने। र यो अलिकति प्रहरी सुरक्षाकर्मीसँग सम्बद्ध व्यक्तिहरू पनि सङ्क्रमित भएको अवस्थाहरू देखिएको हुनाले चाहिँ बजार समेत सबैको चाहिँ सहभागितामा हामीले भोलि 12 बजेपछि सम्पूर्ण व्यापार व्यवसायहरू बन्द गर्ने, पर्सिदेखि ब्याङ्कहरू बन्द रहने, 7 गतेसम्म बन्द गर्ने र ब्यास नगरपालिकाको कार्यालय पनि भोलि 1 बजेपछि बन्द रहने किसिमको चाहिँ हामीले प्रावधान गरेका छौँ। नगरपालिकाले एक साताको लकडाउनको समयमा सम्भावित जोखिमका क्षेत्रका थप व्यक्तिहरूको स्वाब सङ्कलन र परीक्षणको कामलाई तीव्रता दिने जनाएको छ। सँगसँगै अब समुदाय स्तरमा उद्योग व्यापारी क्षेत्रका साथीहरू, ब्याङ्कर्स क्षेत्रका साथीहरू समेतलाई समुदायमा हामीले यो पिसिआर परीक्षणको दायरालाई चाहिँ विस्तारित गर्दै लाने र अहिले 102 जनाको हिजो हामीले चाहिँ यो समुदाय समेतको चाहिँ जो पिसिआर टेस्ट गरेका छौँ त्यसको नतिजा आएपछि फेरि त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने स्थितिहरू हुनसक्छ। ब्यास नगरपालिकाले लकडाउन पूर्व समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू र खास गरी व्यापारी व्यवसायीसँग सुझाव मागेको थियो। छलफलका क्रममा व्यापारी व्यवसायी जगतले केही समयका लागि जोखिम फैलन नदिन लकडाउनको सुझाव दिएका थिए। बैठकमा सहभागी तनहुँ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष वैकुण्ठनाथ मिश्र। नियमहरू हामीले पालना गरेनौँ, अटेरी गऱ्यौँ, अव्यवस्थित भयौँ, आनी बानीमा परिवर्तन गरेनौँ, भिडभाड भएकै कारणबाट भिडभाडलाई रोक्न र सङ्क्रमण समुदायमा फैलिएको पुष्टि भइसकेको कारणबाट यसलाई यो अवधि बन्द गर्ने, यो अवधिमा शङ्कास्पदहरूको जाँच गर्ने, त्यसपछि उहाँहरूको रिपोर्टको आधारमा अरू बाँकी समयहरू खोल्ने, बन्द गर्ने, अरू जे पनि हुनसक्छ। नगरपालिकाले एक साताका लागि गरेको यस लकडाउनको अवधिमा नियम परिपालनामा कडाई गर्नुपर्ने माग बजार क्षेत्रबाट उठेको छ। जिल्ला प्रहरी कार्यालयका 27 जना प्रहरी जवान अहिले क्वारेन्टिनमा छन्। संक्रमणको जोखिमको अवस्था ब्यास नगरपालिकाले यसअघि सङ्कलन गरेको 102 जनाको स्वाबको नतिजाले थप प्रष्ट पार्नेछ। यसबीचमा नियम परिपालनासँगै सम्भावित जोखिमका क्षेत्रका व्यक्तिहरूको स्वाब परीक्षण गरेर नगरपालिकालाई थप जोखिमबाट जोगाउनका लागि प्रयास गरिने नगरपालिकाको दाबी रहेको छ। नागरिक समाजका क्षेत्रहरूले पनि लकडाउनको परिपालना सँगसँगै नियम र व्यवहार परिवर्तनमा आवश्यक जोड दिनका लागि पनि माग गरेका छन्।